यात्रा पहिला महिलाहरु अगाडि बढ्नु भयो भने त्यहाँ विकास हुन्छ एक जना महिला शिक्षित भयो भने पुरा घर शिक्षित हुन्छ पुरा घर शिक्षित भयो भने पुरा होरा शिक्षित हुन्छ पुरा होरा शिक्षित भयो भने पुरा जिल्ला शिक्षित हुन्छ त्यसैगरी देश हुन्छ यसमा लागिरहनु हुने तपाई सबै महिलाहरुलाई हामी उच्च सम्मान गर्छौं र आज भरतपुर महानगरपालिकामा दुई वर्षसम्म अनेमसंग पाँच चलाएर अब पुनर्गठन हुन आइरहेको छ र यो पुनर्गठन हुने क्रममा तपाईँहरू जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 अनिम संघको पुनर्गठन तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ अखिल नेपाल महासंघ महानगर इन्चार्ज प्रदेश सभा सदस्य सरस्वती खड्काले कार्यक्रमको उद्घाटन गर्दै अनिम संघले महिलाहरूको हकहितका लागि जिल्ला क्षेत्र नगरपालिका वडादेखि विभिन्न ठाउँमा विभिन्न क्रियाकलापहरू गर्दै आएको जानकारी गराउनुभयो जिल्ला सचिवालय सदस्य ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सल्लाहकार एवं पूर्व बार एसोसिएसनका पूर्व अध्यक्ष पुरुषोत्तम ढुङ्गाना अखिल नेपाल महिला संघ महानगर इन्चार्ज जिल्ला सदस्य तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य शोभादेवी प्रधान श्रेष्ठ अखिल नेपाल महिला संघ महानगर अध्यक्ष शान्ति लक्ष्मी खड्की अखिल नेपाल महिला संघ जिल्ला संयोजक रेणुका बज्रगाईले अनिम संघले महिलाहरूको हकहितका लागि संरचनात्मक हुने खालका क्रियाकलापहरू गर्दै आएको बताउँदै अनिम संघ अहिलेसम्म के कस्ता क्रियाकलापहरू गर्दै आएको छन् त भन्ने विषयमा जानकारी गराएका थिए यो नेकपा एमाले अनिम संघ भातृ संगठन मध्ये एउटा यो एक नम्बरको भातृ संगठनको रूपमा लिइन्छ यो अनिम संघ हामीभन्दा अग्रज नेता कमरेडहरूले धेरै लडाइँ गरेर धेरै पार गरेर धेरै यातनाहरू सहेर यो अनिम संघ यहाँसम्म ल्याउन उहाँहरूको धेरै ठुलो हात छ यो अनिम संघ 2008 सालमा स्थापना हुन गयो त्यो अनिम संघ स्थापना हुँदाहुँदै यो अनिम संघमा प्रगतिशील प्रतिभाशाली महिला दिदीबहिनीहरूको सङ्गठन रहेर यो आबद्ध रहेको छ र देशभरि यो अनिम संघ 10 लाखभन्दा बढी यसको सदस्यको रूपमा रहन गएको छ त्यस कारणले हामी महिला दिदीबहिनीहरू आज यो पुनर्गठन कार्यक्रम पनि हुन गइरहेको छ योभन्दा अगाडि 5 नम्बर अनिम संघमा आबद्ध रहेका महिला दिदीबहिनीहरूले पनि धेरै राम्रा कार्यहरू गरेर अगाडि बढ्नुभएको छ त्यही साथसाथै अहिले नयाँ कमिटी गठन हुँदैछ त्यो कमिटीमा आबद्ध रहनुहुने महिला दिदीबहिनीहरूले अबका दिनहरूमा नयाँ नयाँ कार्यक्रमहरू गर्नको लागि तपाईँहरू अग्रसर हुनुहोस् हामी जनप्रतिनिधिको रूपमा पुरानोदेखि लिएर अहिले हामी फेरि पनि दोहोरिएर हामी 5 जना जनप्रतिनिधि आएको छौँ तपाईँहरूलाई सधैँ हामी साथमा साथ हातमा हात मिलाएर अगाडि बढाउन हामी हौसला दिनेछौँ साथ दिनेछौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु फेरि पनि तपाईँहरू नयाँ आउने पदाधिकारीहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँदै हवस् त धन्यवाद अहिले हामी ललितपुर महानगरपालिका अन्तर्गत 1 देखि 29 वडाको सम्मेलनको दौरानमा छौँ यस अन्तर्गत आजको कार्यक्रमले हामीले 3 वडामा सघाइसकेका छौँ र यो कार्यक्रम तपाईँहरू सम्पूर्ण महिला दिदीबहिनीहरूले एकजना लागेर केही पनि हुँदैन अहिले हाम्रो एक थुकी सुकी धेरै थुकी नदी भने जस्तै एकजना लागेर नहुने काममा हामी सबै महिला दिदीबहिनीहरू लाग्यो भने सम्पूर्ण कामहरू हामी सफल गर्न सक्छौँ अहिले तपाईँले सुन्नुभएको छ होला उपभोक्ता कमिटीमा 33% महिला त्यस्तै विभिन्न सङ्घ संस्थामा 33% महिला प्रमुख पदमा मध्ये एउटा पद हाम्रो महिलाको लागि उपमेयर अथवा मेयर पदको हाम्रा पूर्व अनिम संघमा लागेका अग्रज नेताहरूको लडाइँबाट प्राप्त भएको यो अभ्यासमा हामी छौँ पूर्व वक्ताहरूले भन्नुभयो हामी अब 50% माग गर्दैछौँ भन्नुभएको छ आधा आकाश ढाकेको महिलाहरू जनसङ्ख्याको आधारमा हामी धेरैजना धेरै आधीभन्दा बढी छौँ हामी त्यस कारण तपाईँहरू लाग्नुहोस् अब चयन हुने यो वडा नम्बर 5 मा अनिम संघ कमिटीमा मनोनित हुने
जुन पदाधिकारीहरु जोडलाई म कार्यकालको शुभकामना दिदै मेरो भनाईलाई यही भन्न चाहन्छु धन्यवाद आज भन्दा ठीक एक महिना अगाडि हाम्रो अखिल नेपाल महिला संघ जिल्ला कमिटीले अब हाम्रो अगाडि चाहिँ जिल्ला सम्मेलन आइरहेको छ त्यो जिल्ला सम्मेलन आयोजक समिति भन्दा गठन गरेको छ त्यो गठन गरेको समितिको संयोजकको जिम्मेवारी मलाई सुम्पिदिएको छ र यो जिम्मेवारीको सिलसिलामा हामी ललितपुरका हाम्रो ललितपुर यो महानगर मात्रै नभएर सिङ्गो ललितपुर भित्रका 71 वटा वडा छन् ती 71 वडामा हाम्रो अनेमा संघको अवस्था के छ त अनेमा संघका हाम्रा संगठनहरु कस्तो अवस्थामा छन् त भनी यो अभियानमा लागिरहेका छौ त्यसैको सिलसिलामा आज हामी यहाँ उपस्थित भइरहेका छौ हामीले अखिल नेपाल महिला संघको वडा भेला पछि महानगर भेला पछि हामी जिल्ला भेला गर्न गएका छौ जुन हामी मुसिर मसान्त भित्रमै सम्पूर्ण कार्य सिद्धिउने अभियानमा छौ सबै सम्पन्न गर्ने अभियानमा छौ त्यसैले आज यसरी उपस्थित भएर हाम्रो नेकपा एमालेको भात जनवर्गीय संगठन अखिल नेपाल महिला संघ को जुन वडा कमिटी गठन गर्नको लागि वडा कमिटीलाई पुनर्गठन गरेर सशक्त कमिटी बनाउनको लागि यसरी उपस्थित भइदिनु भएको छ यहाँहरुलाई मुरी मुरी धन्यवाद दिदै अब आउने कमिटी एकदम सक्रिय चुस्त दुरुस्त र एकदम सक्रिय रहोस् भन्ने शुभकामना दिदै म आफ्नो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु धन्यवाद ललितपुर महानगरपालिका वडा नम्बर 5 अखिल नेपाल महिला संघमा नयाँ चुनिएको पदाधिकारीमा बसन्ती रिजाल अध्यक्ष भएका छन् भने सुशीला घिमिरे उपाध्यक्ष निमुराज भण्डारी सचिव कुन्ती ढुङ्गना कोषाध्यक्ष र सदस्यमा संगीता रिजाल लक्ष्मी मानन्दर आरम्भ शिल्पकार पार्वती कडेल श्रेष्ठ मन्जु महर्जन बबिता रिजाल प्रतिमा ढुङ्गना सुजता उब्रेती जागृति विकास चयन भएका छन् सबै साथीहरूले आफ्नो मुट्ठी उठाएर उहाँले जे जे भन्नुहुन्छ त्यो अनुसारले वाचन गरी दिनु हुन पनि अनुरोध गर्छु धन्यवाद आदरणीय सरस्वती खड्काज्यू विकास सरले भनिसक्नुभयो मैले जे जे भन्छु तपाईँहरू त्यही त्यही भन्नु होला म भन्दा आफ्नो नाम भन्नु जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा सङ्घको झन्डा सामु यो प्रतिज्ञा गर्दछु कि म सङ्घको विधान समिति र कार्यक्रमलाई अखिल नेपाल महिला संघ जिन्दाबाद जिन्दाबाद सम्पूर्ण कमिटीहरूलाई कार्यकालको सफलताको शुभकामना दिँदै म पनि अनेम संघको पूर्व गठन तथा प्रशिक्षण कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य मन्जु रिजाल अशोक कुमार श्रेष्ठ पूर्णम निरौला अखिल नेपाल महिला संघ वडा कमिटी वडा अध्यक्ष सुमित्रा तामाङ लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो